E-Nepal Cover. मैले यहाँ गाउँ गाउँ टोल टोल चाहारे सुनिदिनुहोस् है, टोल टोल गाउँ गाउँ चाहारे. कतिपय तपाईँहरूलाई भेट्यो होला तपाईँकै घर दैलोमा होइन. र आज मैले चाहिँ हाम्रो मेयर साहबहरू भएको बेलामा अलिकति समय लिएर उहाँलाई पब्लिकली रिपोर्ट गर्ने अवसर पनि मिल्यो. मैले यहाँ के पाएँ भने त्यो एउटा गाउँ रहेछ जहाँ सबभन्दा ठुलो घर छ चिन्तबहादुर बोहरा. तर बिचरा बोहरा भनेर पनि काम सुन्नुहोस् है, एक्सक्युज मी सर, सुन्नुहोस् नानीहरू पनि सुन्नुहोस् है, चिन्तबहादुर बोहराको घर देखेर मलाई पनि बडो गर्व लाग्यो. त्यो गाउँमा मगर गाउँको बिचमा हो क्या अब. तर बोहरा भने पनि छोडेनछन् उहाँलाई, अजङ्ग घर बनाए नि छोडेनछन् उहाँलाई. उहाँ त फेरि सार्किँदो सार्किने रहेछ, दुईवटा भान्सा लाएर छोराको बिहा नगर्ने उहाँले फुर्सद पाउनु भएन छ. यो गलकोटमा के रहेछ त भन्दा, जति पनि लोकगीतहरू सुन्छु प्राय कलाकारहरू बाग्लुङ्गे, बाग्लु भने फेरि गलकोटे होइन. यो के रहेछ, यो कुन धाराको पानी कस्तो पानी खान्छन् होला भने त. त्यही भनेर पनि मैले गाउँ गाउँ डुलेको. र मैले के पाएँ त भन्दा, यो ठाउँका फेरि दलितहरू पनि जापान जाने, ठुल्ठुला देश जाने, अजङ्ग अजङ्ग घर बनाउने, तर जति अग्लो घर भए पनि शिर ठाडो नहुने. बिचरा कुनै पनि मन्दिरमा प्रवेश छैन त. यहाँ चाहिँ के बाद, माओवाद, लेनिनवाद, मार्क्सवाद, बिबीवाद, यो बाद, त्यो बाद, त्यो कुनै बादको. नेपाल खबर. ब्राह्मण बादै प्रभु छ त्यहाँ, मनुवाद, मनुस्मृतिको शासन छ त्यहाँ. मेरो जीवन तपाईँहरूले भन्नुभयो नि यहाँ डाक्टर मित्र परियार अक्सफोर्ड युनिभर्सिटी पढेको, किङ्स्टन युनिभर्सिटी लन्डनमा लेक्चरिङ गर्थ्यो, लाखौँको तलब छोडेर यो मूर्ख चाहिँ किन आयो होला यता. किनकि युकेमा पनि यस्तै नेपालीको जमघट भयो भने डाक्टर मित्र परियार भने पनि तिनको नजरमा म त के हो, दमाई. यो गाउँमा म छुसो जाउँ त, एउटा मगरको घर एउटा छेत्री घर जाउँ त, भाडा नमस्कार माला दिन्छ नि, दिँदैनन्. त्यो डाक्टरको के काम लाग्यो हामीलाई. हाम्रो यो खास गरी हाम्रो दलित नेताहरूलाई पनि अभियन्ताहरूलाई पनि सोद्धाखेरि, ए हजुर यो छुतको दाग केले मेटिन्छ होला त, म पनि मान्छे चाहिँ कहिले पाल्न पाउँछु होला त हजुर भन्दा, शैक्षिक अरे, आर्थिक अरे. अनि शैक्षिक हो भने त म त यहाँभन्दा पढ्ने माथि पढ्ने ठाउँ छैन नि त, पिएचडी गरिसकेँ, खै त मैले उपाध्याय सरको सम्मान पाएको. अनि आर्थिकै हो भने यही ठाउँको हरेक कुमार नेपाली भन्ने एउटा दबाई छानामा हेलिकप्टर अरे, जुन कार्यक्रम गयो 1,00,000 घोषणा गर्छ अरे, बडो दानवीर भयो अरे, धनी पनि अरे. अनि फेरि 50-60 जनालाई टिचरलाई त आफ्नै बोलीबाट चाहिँ पैसा दिएर तलब दिएर पढाऊ कि शिक्षक पनि त राखेका छन् अरे. तर मैले उहाँलाई भेट्न चाहिँ पाएको छैन, उहाँ पनि निकटकै हुनुहुन्छ. मलाई के लाग्छ भने यदि त्यो उहाँको निजी कमाइबाट, निजी पैसाबाट तलब खाएर पढाउने शिक्षक गैर दलित हो भने उसले आफ्नो झुप्रोमा देव कुमार नेपाली साहबलाई लान्छ, लाँदै छोरी दिन्छ बिहा गरेर दिँदैन. हामीहरू अब हाम्रो के भयो भने, हाम्रो समस्या के भयो भने हामी एग्रेसिभ छैनौँ, हामी आकर्षित भएनौँ क्या. ए यो बात र त्यो बात भनिया छ, यो पार्टी र त्यो पार्टी भनिया छ, र हाम्रो परिभाषा बाहुन छेत्रीलाई दिएको छ, सरी है, हाम्रो परिभाषा हामी आफै गर्नुपर्छ. र मेरो बुझाइ के छ भने, अलि हल्ला भइरहेको छ सुनिदिनुहोस्, हाम्रो मेन समस्याको जड धर्म संस्कारमा छ, संस्कृतिमा छ, धार्मिक संस्कारमा छ. मैले तपाईँहरूलाई कतिपयलाई पहिला पनि भने होला, तपाईँकोमा सुनिसक्नु भयो भने मलाई माफ गर्नुहोस्. एउटा म कथा भन्छु, यहाँ भाइ बहिनी पनि छन् सानसाना नानीहरू, कसरी भने सरी सुन्नुहोस् है, सुन्नुहोस्, एउटा जवान केटो, हाम्रो दलित एउटा दमाई केटो जवान भयो, ऊ पढ्दा स्कुल पढ्दा पढ्दै लभ परेछ क्या, लभ होइन. अब त्यो लभ पर्ने केटी चाहिँ अर्को जात भयो भने त ज्यान दुखा, ज्यानको खतरा भइहाल्यो, मारिदिइहाल्छ होइन. तर त्यो केटी चाहिँ आफ्नै जातको पर्यो, प्रेम भयो,
र भन्यो आमा मलाई त्यही केटी चाहिन्छ भने भने गर्छ आफ्नै जात गराउँछ भनेपछि अब बिहाको तर्फ रोक्नु अब त्यो बिहाको लागि चाहिँ कहाँ जान्छ त आमा सोध्न कहाँ जान्छ पण्डितलाई सोध्न जान्छ अरे हजुर लौ न यो हुन्छ कि हुँदैन अब पण्डितले हुन्छ भनिदिउँ त्यसपछि के भयो फेरि चाहिँ त्यो केटाले के हुन्छ अहिले बिहा गर्छु आमाले त हरप गएर आएर बिहा गरोस् भनेको अहिले बिहा गर्छु भन्छ फेरि बाउ चाहिँ कहाँ गयो हेराउन त्यही पण्डितलाई गयो फेरि पण्डितलाई के सोध्न गयो भने लौ न हजुर मेरो छोराले सिन्दुर हाल्ने कति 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 बजे होला ल बिहा पनि भयो घोरले छोरो जन्म बडो स्वादे है फेरि हाम्रो यहाँ त फेरि बडो नेवार जस्तो भन्छ नि यहाँ त फेरि हामी हाम्रो जात त राम्रो हुँदै हुँदैन तर राम्रो गोर हो ठुलो त्यो बच्चाको नाम पनि राख्न सक्दैन हामीले फेरि चाहिँ बाउ गयो नराम हेराउनु ए हजुर यसको नाम के होला अब त्यो पण्डितले दिमाग घुमायो सुन्नुहोस् है त्यो पण्डित यो कथा हो यो लेक्चर भाषण होइन त्यो पण्डितले दिमाग घुमायो अब बाहुनको छोरो छ भने नारायण प्रसाद हरि प्रसाद विष्णु प्रसाद गणेश प्रसाद क्षेत्री हो फेरि एकदम गरिदिइहालेको थिएँ नारायण बहादुर अब हाम्रो हो भने चाहिँ के नाम चिन्ते गुइन्थे गुइन्थे भाइले लट्थे ल हेर्नुहोस् अपमान हाम्रो बच्चा पनि उसको बच्चा जत्तिकै प्यारो हो नि तर मेरो बच्चालाई के भयो जन्मिने बित्तिकै लटेर फाट्यो भनेर हेर्नु यस्ता यस्ता कारणहरू छन् त्यस्तै गरी अब त्यो आठौँ वर्ष हो आठौँ वर्षको हुन्छ सबै खेल्थे खान्थे कहिले चाहिँ हाम्रो घर आएर अलिकति सुँगुर मासु पनि खान्थ्यो केटोले त भर्त बन्दको टाइममा भर्त बन्दमा उसका छोरालाई के गरे छिमेकी बाबुको छोरालाई के गरे बडो चाहिने पण्डित आएर तिन धर्के जनै दिएर गायत्री मन्त्र सुनाएर बाबु तिमी त ऋषि तिमी त उच्च कुलका ल है हिजोसम्म त त्यो दमी घर घर खान्थिस् त्यहाँ फेरि उतापट्टि सुनारको घर छ त्यसको तिन तले घर भएर तल्लो त अपवित्र हो फेरि घर खाला छ नि त्यहाँ सुरमास हुन् बाबु भनेर यो झोप्रोको बाबुले सिकायो अब मेरा छोरालाई चाहिँ के गर्यो त त्यो सुनारको छोरालाई चाहिँ छेउ रन्नी गर्यो त्यसलाई चाहिँ कहाँको भावना हुन् कहाँको जनै दिनु त्यसलाई चाहिँ गाईको गोठान लगाएर कपाल मुडेर दाँदाले बाँधेर चाकमा गोबर हालेर अगाडि घाँस हालिन्छ बा मेरो छोरालाई हेर्दा हेर्दै के गर्यो पशु बनायो उसको छोरालाई ऋषि मेरो छोरालाई पशु कसरी हुन्छ एउटै धर्म संसारमा कुन छ जुन धर्मले आफ्नै धर्म मानेर धर्म शास्त्र पढ्न दिन कुन क्रिस्चियन चर्च छ जसले बाइबलै पढ्न दिन कुन चर्च छ संसारमा जसले चर्चभित्र छिर्न दिन कुन मस्जिद छ कुन शिवको गुरुद्वारा छ छैन त्यसकारण एक थैलो चामलमा एक बोरा चामलमा जसरी चाहिँ त्यो चाहिँ बालुवा मिसायो भने देख्दैन नि धर्म संस्कारको आधारमा हामीलाई गैर मानव बनाएको छ हामी खस हो हाम्रो डिएनए टेस्ट गर्यो भने खस रहन्छ हामी पहिला मस्तो धर्म मान्थ्यौँ यहाँ बुद्धिस्टहरूको चाहिँ बाहुलता थियो हिन्दूहरूले आएर जबरजस्ती हामीलाई हिन्दूकरण गरेर हामीलाई शूद्र बनाएर समाजको संरचना बनाएर बाहुन क्षेत्री पैसा शूद्र भनेर हामीलाई अछुत बनाएको छ यो हामी सहँदैनौँ हाम्रो दलित आत्मरक्षा अभियानको यही हो मुद्दा हामी राष्ट्रिय अभियान उठाउँछौँ र भन्छौँ बाहुन क्षेत्री सरह मलाई अधिकार दिन्छौ त देऊ मेयरको छोरी बिहा गरेर दिन दिन्छौ त देऊ नत्र तिम्रो धर्मलाई लात हालेर हामी अर्कोमा जान्छौँ एकजना मात्र जान्दैन एकजना मात्र जान्दैन लाखौँको सङ्ख्यामा छोडिदिन्छौँ लौ हेरौँ त हामी भेटी चाहिँ चढाएको चढाइ गर्ने तिनका मन्दिर बनाए भने गर्ने यही मैले चाहिँ हाम्रो यही नगरपालिकामा धेरै कम्प्लेन गरेँ म आफै एउटा कामिल भन्नुभयो म आफै चढेर गजुर हालेँ हजुर अहिले त्यो त्यहाँ चाहिँ मलाई चाहिँ छिर्न दिँदैन भाइ किन तपाईँहरू म अनुरोध गर्छु कडा से कडा प्रश्न उहाँहरूले सोध्नुहोस् उहाँहरूको मात्रै नियन्त्रणमा त छैन यो राष्ट्रिय समस्या हो तैपनि प्रश्न गर्नुहोस् जुन मन्दिरमा तपाईँ प्रश्न पाउनुहुन्न त्यसको पूजा गरेर छोडिदिनुहोस्
मैले दसैँ टिका लाउन छोडिदिएको 3 वर्ष भयो, किनकि हामीलाई पुच्छर दिएर माग गर्यो दसैँ। मन्दिर बाहिर पुडुङ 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 बजाउनु पर्ने, टिका चाहिँ पातमा दिने, त्यो अपान कहिलेसम्म सहने? अब सहनुहुन्न। हेर्नुहोस्, के गरियो के मरियो, हामीले शान्तिपूर्ण रूपमा गर्दा हामीलाई कुट्ने पिट्ने जेल हान्ने अनेक मुद्दा लाउने, यो त अब ब्राह्मणवादीको सम्पूर्ण छ नि शक्ति सत्ता गर्छ भने। डाक्टर बाबुराम भट्टराई त्यही गोर्खाको, म त्यही डाक्टर मित्र परिवार, म कुनै हालतले दबाई म तल्लो भनेर ठान्दिनँ। उसले मार्नु हुन्छ भने मैले मार्नु हुन्छ, मलाई पनि तरिका थाहा छ, मलाई पनि अन्तर्राष्ट्रिय समुदायको सहयोग लिन आउँछ, मलाई पनि रणनीति बनाउँछ। त्यस कारण तपाईँहरूले अबदेखि आफ्नो मनदेखि यो कुरा छोडिदिनुहोस् कि म अछुतो म तल्लो जातो होइन, जबरजस्ती बनाएको हामीलाई, गरिब बनाएको राज्यले हो, हामीलाई अशिक्षित बनाएको राज्यले हो। 80 सम्म हामीले पेट पढ्यो भने जिब्रो काट्थे, हो कि होइन? त्यस कारण यति भन्दै तपाईँहरूको चाहिँ आजको अन्य कार्यक्रम राम्रो होस्, यो शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।